ल ल ओके ओके सुरु गरे है त ल आज हामी प्रोबेबिलिटी भन्ने युनिट सुरु गर्दैछौं है यो प्रोबेबिलिटी भन्ने युनिटबाट हामीलाई टोटलमा 4 मार्क्सको क्वेशन सोध्छ एउटा क्वेशन नम्बर 10A मा 2 मार्क्स कन्टेनिङ क्वेशन नम्बर 10B मा 2 मार्क्स कन्टेनिङ प्रोबेबिलिटीले टोटलमा 4 मार्क्स कन्टेन गर्छ मैले यसरी लेखेको छु 2 short questions with 2 marks each one in question number 10A and another one is question number 10B हामीले प्रोबेबिलिटीलाई क्लास 9 मा नै पढिसकेको कारणले गर्दाखेरि मैले केही टर्मिनोलोजिजहरुलाई मात्र रिभाइज गर्न खोजे यसमा है एउटा चाहिँ हाम्रो र्यान्डम एक्सपेरिमेन्ट्स भनेर भन्छ र्यान्डम एक्सपेरिमेन्ट्स भनेको हामीले गर्ने कुनै पनि काम जस्तै हामीले टसिङ अफ कोइन गर्छौं रोलिङ अफ डाइस गर्छौं मैले तपाईहरुलाई अथवा तपाईले मलाई केही क्वेशन्सहरु सोध्न सक्नुहुन्छ अथवा हामी तास खेल्छौं तिनीहरु भनेको र्यान्डम एक्सपेरिमेन्ट्समा पर्छ त्यो र्यान्डम एक्सपेरिमेन्ट्समा हुन सक्ने आउटकम्सलाई हामी स्याम्पल स्पेस भनेर भन्छौं सो स्याम्पल स्पेसलाई मैले टोटल नम्बर अफ पोसिबल आउटकम्स भनेर लेखेको छु जस्तो मैले टसिङ अफ कोइन गर्दाखेरि देयर आर टु पोसिबल one is head and another one is tail त्यसैले मैले s is equal to ht भनेर इन्डिकेट गरेको छु एउटा स्याम्पल स्पेस त्यसैगरी रोलिङ अफ डाइस गर्दाखेरि मसँग 6 वटा पोसिबल आउटकम्स हुन सक्छ 1 3 4 5 6 हैन त्यसैले in the rolling of dice there are 6 possible outcomes त्यो 6 possible outcomes लाई मैले s भनेर डिनोट गरे र त्यो s भनेको चाहिँ स्याम्पल स्पेस हो अनि त्यो स्याम्पल स्पेसहरु मध्ये कुनै एउटा स्पेसिफिक आउटकमलाई चाहिँ हामी इभेन्ट्स भनेर भन्छौं जस्तै कोइनलाई टस गर्दाखेरि हेड आउने पोसिबिलिटी अथवा टेल आउने पोसिबिलिटी त्यो दुईवटा छुट्टा छुट्टै इभेन्ट्सहरु भयो यहाँ मैले एक्जाम्पल्सहरु पनि लिएर आएको छु जस्तै र्यान्डम एक्सपेरिमेन्ट्सलाई लिस्ट गरेछु टसिङ अफ कोइन रोलिङ अफ डाइस त्यसैगरी टसिङ 2 कोइन्स दुईवटा सिक्कालाई एकैचोटी टस गर्दाखेरि आउने पोसिबल आउटकम हुन सक्छ त्यसैगरी ह्याभिङ चिल्ड्रेन इन फ्यामिली कुनै पनि फ्यामिलीमा दुईवटा बच्चा हुँदाखेरि के बच्चा जन्मिन सक्छ छोरा छोरा जन्मिन सक्छ छोरा छोरी अथवा दुईटै छोरी कसरी निकाल्छौं त भनेर मैले यता एउटा टेबल बनाएर लिएर आएको छु जस्तै टसिङ अफ कोइनमा स्याम्पल स्पेस h अथवा t हुन सक्छ हेड अथवा टेल हुन सक्छ त्यसको इभेन्ट्समा चाहिँ कि त टेल मात्रै पाउने कि त हेड मात्रै पाउने त्यसको अझै पनि सबसेट भन्न सक्छौं हामी अनि त्यसपछि रोलिङ अफ डाइसमा there are 6 possible outcomes among which events हामी डिफरेन्ट बनाउन सक्छौं जस्तै मैले एउटा एक्जाम्पल गेटिङ इभन नम्बर्स भन्नेछु गेटिङ इभन नम्बर्समा हामीलाई के थाहा छ इभन नम्बर्स भनेपछि 2 4 6 छ है त्यसैले अब त्यो एउटा इभेन्ट हुन सक्छ एउटा सबसेट हुन सक्छ त्यसैगरी मैले दुईवटा कोइन टस गरे भने पोसिबल स्याम्पल स्पेसमा मैले देखाएको छु गरेर त्यसमा पनि इभेन्ट्सहरु के हुन सक्छ त्यो छुट्टै नै भयो इभेन्ट्सलाई चाहिँ हामी सबसेट गरेर बुझ्छौं है ह्याभिङ 2 चिल्ड्रेन दुईटा बच्चा जन्माउँदाखेरि के हुन सक्छ छोरा एस सन हुन सक्छ पहिलो छोरा सन त्यसपछि डटर हुन सक्छ त्यसपछि डटर एन्ड सन हुन सक्छ अथवा दुवै डटर एन्ड डटर हुन सक्छ है यो चाहिँ स्याम्पल स्पेस भयो र यसको चाहिँ कुनै एउटा सबसेट भनेको चाहिँ इभेन्ट भयो अब अर्को हामीलाई अलिकति इम्पोर्टेन्ट भनेको म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स हो हामीले क्लास 9 मै पनि यसको बारेमा अलिकति डिस्कसन गरिसकेका छौं म्युचुअली एक्सक्लुसिभ यसमा याद गर्नुपर्ने वर्ड भनेको एक्सक्लुसिभ हो एक्सक्लुसिभ भनेको बाहेक सँगै नभएको अथवा कमन नभएको भन्ने बुझ्छौं है त्यसैले मैले यता डेफिनेसन लेखेछु इफ 2 or more than 2 events cannot occur at the same time एकैचोटीमा दुईवटा अथवा तीनवटा अथवा त्योभन्दा बढी इभेन्ट्सहरु यदि सिमिल्टेनियस भने
त्यसलाई हामी म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेर भन्छौं। त्यसको एउटा एक्जाम्पल हेरौं। मैले डाइसलाई रोल गर्दा है, रोल गर्दाखेरि त्यसबाट मैले डिफरेन्ट इभेन्ट्सहरु बनाउन सक्छु। जस्तै सेट ए ले 1 3 5 इभेन्ट्स अफ प्राइम नम्बर्स जनाउँछ भने सेट बी ले इभेन्ट्स अफ इभन नम्बर्स जनाउँछ। यो दुईटालाई कम्पेरिजन गर्दाखेरि यसको मेम्बर्सहरु कुनै पनि कमन छैन। त्यसैले हामी सेट ए एन्ड सेट बी लाई चाहिँ अथवा इभेन्ट ए र इभेन्ट बी लाई म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेर भन्छौं। त्यसको मुनि मैले अर्को एउटा एक्जाम्पल दिएको छु। त्यही डाइसलाई मैले रोल गर्दाखेरि अर्को इभेन्ट पनि बनाउन सक्छु। जस्तो एउटा इभेन्ट अफ प्राइम नम्बरको इभेन्ट भनेको obviously p is equal to 1 3 5 हुन सक्छ भने q भनेको यदि odd नम्बरको इभेन्ट्स अथवा र प्राइम नम्बरको इभेन्ट्स भयो भने त्यहाँ के हुन्छ, odd नम्बरमा 1 3 5 पर्ने भयो, त्यसपछि प्राइम नम्बरमा 2 3 5 पर्ने भयो। यिनीहरु दुईटा इभेन्ट्सलाई कम्पेरिजन गर्दा 3 5 दुईटैमा कमन छ है। त्यसैले यो p and q events they are not mutually exclusive भनेर भन्छौं हामी यसलाई यसरी पनि देखाउन सक्छौं। म्युचुअली एक्सक्लुसिभ भनेपछि यसरी ओभरल्यापिङ हुनु पर्यो, यसरी डिसजोइन्ट हुनु पर्यो। यदि म्युचुअली एक्सक्लुसिभ होइन भने चाहिँ यसरी ओभरल्यापिङ हुन्छ। सो p and q they are not mutually exclusive, whereas A and B they are mutually exclusive. क्लास 9 को फर्मुलालाई एकचोटी याद गरौँ। क्लास 9 मा हामीले प्रोबेबिलिटी निकालेको छौं। प्रोबेबिलिटी निकाल्ने एउटा फर्मुला हामीले पढेको छौं। Probability is generally denoted by PE, which is equals to cardinal number of events divided by cardinal number of sample space. इभेन्ट्स कतिवटा नम्बर छ डिवाइडेड बाइ टोटल स्याम्पल नम्बर गर्यौं भने त्यतिखेर प्रोबेबिलिटी अफ एनी इभेन्ट आउँछ। र प्रोबेबिलिटीको कुरा गर्दाखेरि तीनवटा कुरा हामीले पढेका छौं। एउटा प्रोबेबिलिटी अफ एनी इभेन्ट लाइज बिट्विन 0 to 1, 0 देखि सुरु हुन्छ 1 सम्म हुन्छ। 1 भन्दा बढी कहिले पनि प्रोबेबिलिटी एक्सटेन्ड हुन सक्दैन। त्यसपछि यदि कुनै पनि इभेन्ट पोसिबल छैन भने त्यतिखेर त्यसको प्रोबेबिलिटी 0 हुन्छ। जस्तै हेड एन्ड टेलमा हेड र टेल बाहेक अरु आउने पोसिबिलिटी कति हुन्छ त 0 है। अनि स्योर इभेन्टको लागि आउँछ नै भन्ने यदि हामीलाई थाहा छ कुनै पनि इभेन्ट अकरै हुन्छ भने त्यसको म्याक्सिमम प्रोबेबिलिटी भनेको 1 सम्म जान्छ। 1 भन्दा एक्सटेन्ड हुँदैन। त्यो भनेको जतिसुकै पनि हुन सक्यो, 0 देखि 1 सम्मको बीचमा पर्नु पर्ने भयो। अब टसिङ अफ कोइनलाई एकचोटी एक्जाम्पल लिउँ है। मैले केही यता एक्जाम्पल दिन खोजेछु। मैले अब कोइनलाई टस गरे भनेपछि त्यहाँ दुईवटा के आउन सक्छ, कि त हेड आउन सक्छ कि त टेल आउन सक्छ। सो एच र टी त्यो दुईटा पोसिबल आउटकम्स भएको कारणले गर्दाखेरि उनीहरु के भयो त स्याम्पल स्पेस भयो। मैले तल s is equal to ht भनेर भनेछु। दे टु आर द स्याम्पल स्पेस। यो भन्दा बाहेक अरु कुनै पनि हुन सक्दैन यो टसिङ अफ कोइनमा है। त्यसैले ht they are two sample space while tossing a coin. त्यसपछि रोलिङ अ डाइस गरौँ। डाइसलाई मैले रोल गरे भने सपोज मैले डाइसलाई रोल गरे, रोल गर्दाखेरि के आउन सक्छ त 1 आइदर 1 अथवा 2 अथवा 3 अथवा 4 अथवा 5 अथवा 6 त्यो 6 वटा मध्ये कुनै एउटा इभेन्ट अकर गर्छ। सो इन रोलिङ अ डाइस, डाइसलाई रोल गर्दाखेरि देयर आर 6 पोसिबल आउटकम्स 1 2 3 4 5 6। त्यसैले त्यो 6 वटा पोसिबल आउटकम्सलाई हामी स्याम्पल स्पेस भनेर भन्छौं। अर्को प्लेइङ कार्ड्स। हामी मध्ये धेरै जना तास खेल्छौं, हामीलाई तासको बारेमा धेरै कुरा थाहा छ। अलिकति मैले शेयरिङ गर्न खोजे। मसँग यहाँ टोटल नम्बर एउटा प्याकको तास छ। यो तासमा जम्मा कतिवटा तास हुन्छ त जम्मा 52 वटा तास हुन्छ है। यो
टुवटा तासमा पनि कालो कलरको कतिवटा हुन्छ, रातो कलरको कतिवटा हुन्छ भन्ने कुरा पनि हामीले याद गर्नुपर्छ। अनि इन्डिभिजुअल नेमिङहरू पनि हामीले याद गर्नुपर्छ। जस्तो मैले यता लेखेछु, यो हामी क्लब भनेर भन्छौँ, यो क्लब हो। त्यसपछि डायमन्ड भयो, अर्को हर्ट भयो, त्यसपछि स्पेड। चारवटा डिफरेन्ट सेप अफ प्लेइङ कार्ड्स हुन्छ एउटा प्याकमा। एउटालाई क्लब भन्छौँ हामी, अर्को डायमन्ड, अर्को हर्ट र अर्को स्पेड है। त्यसपछि त्यसमध्ये पनि एउटा प्याक एउटा ग्रुप जस्तो क्लबमा मात्रै 13वटा डिफरेन्ट टाइप्स अफ कार्ड्सहरू हुन्छ। त्यो 13वटा डिफरेन्ट कार्ड्सलाई चाहिँ जस्तो A 2 3 4 5 6 7 8 9 10 पछि ज्याक भन्छौँ हामी, त्यसपछि क्वीन भन्छौँ, त्यसपछि किङ भन्छौँ है। त्यसै गरी डायमन्डमा पनि त्यसरी 3वटा हुन्छ, हर्ट्समा पनि 13वटा हुन्छ, अनि स्पेड्समा पनि 13वटा playing cards हुन्छ। So there are altogether 52 playing cards in a well shuffled pack of cards। एउटा कार्डमा जम्मा 52, एउटा प्याकमा जम्मा 52 वटा कार्ड्सहरु हुने भयो। अब यति मात्र थाहा भएर भएन, यस भित्र पनि के हुन सक्छ, कालो कतिवटा छ, रातो कतिवटा छ, एक्का मात्रै कतिवटा छ, अथवा ज्याक मात्रै कतिवटा छ, त्यो डिफरेन्ट पनि हामीलाई थाहा पाउनु पर्ने हुन्छ है। त्यो सँगसँगै कहिलेकाहीँ हामीलाई फेस कार्ड्स मात्रै भनेर सोध्छ। फेस कार्ड्स भनेको के हो त? यिनीहरूलाई हामी फेस कार्ड्स भनेर भन्छौँ। भनेपछि 4वटा ज्याक, 4वटा क्वीन र 4वटा किङको कलेक्सन भनेको फेस कार्ड्स भयो। सो in a pack of playing cards there are altogether 12 face cards। एउटा pack of कार्ड्स प्लेइङ कार्ड्समा जम्मा कतिवटा फेस कार्ड्स हुने भयो त? 12वटा फेस कार्ड्स हुने भयो। त्यो 12वटा फेस कार्ड्स मध्ये 4वटा ज्याक हुने भयो, 4वटा क्वीन हुने भयो, 4वटा किङ हुने भयो। त्यो किङ, क्वीन र ज्याकमा पनि तिनीहरूको कलर डिफरेन्स पनि हुन सक्छ, त्यसलाई पनि याद गर्नु पर्यो है त। त्यसैगरी अब फेस कार्ड पछि नन फेस कार्ड्समा के पर्छ त? त्यो ज्याक, क्वीन र किङ बाहेकको अरु जति कार्ड्सहरु बाँकी छ त्यसलाई हामी नन फेस्ड कार्ड्स भनेर भन्छौं। त्यो नन फेस्ड कार्ड्स भनेको जम्मा कतिवटा हुन्छ त? जम्मा कतिवटा हुन्छ त? 40 वटा हुन्छ है त। ओके, अब क्लास 10 मा जाम। क्लास 10 मा हामीलाई इम्पोर्टेन्ट भएको फर्मुलाको बारेमा डिस्कसन गरौँ। अघिको फर्मुला हामीले डिस्कसन गरेको भनेको क्लास 9 को फर्मुला डिस्कसन गर्यौं, जहाँ प्रोबेबिलिटी इज इक्वल्स टु कार्डिनल नम्बर अफ इभेन्ट्स डिवाइडेड बाइ कार्डिनल नम्बर अफ स्याम्पल स्पेस। अबको फर्मुला चाहिँ के होला त? एउटालाई हामी OR रुल अथवा एडिसन रुल अथवा एडिसन फर्मुला भनेर भन्छौं। अर्को भनेको एन्ड रुल हो, यसलाई हामी मल्टिप्लिकेसन रुल अथवा मल्टिप्लिकेसन फर्मुला भनेर पनि भन्छौं है। अब यो नाम एकचोटि याद गरौँ। एडिसन रुल, एडिसन भनेछु, एडिसन भनेपछि जोड्ने, मल्टिप्लिकेसन भनेपछि मल्टिप्लाई गर्ने। त्यसपछि अर्को कुरा के याद गरौँ, यहाँ और छ, और आएपछि एड गर्ने रहेछ, एन्ड आएपछि के गर्ने रहेछ त? मल्टिप्लिकेसन कुरा पनि याद गरौँ है। ओके, सो देयर आर टु इम्पोर्टेन्ट रुल अथवा टु इम्पोर्टेन्ट फर्मुला। त्यो फर्मुलालाई चाहिँ मैले जस्तो एडिसन रुल, एडिसन रुलमा हामी अघि नै मैले भन्ने एड गर्छौं है, एड गर्छौं। तर यसमा पनि दुईवटा डिफरेन्ट केसेसहरु छ। यदि हामीलाई दिएको इभेन्ट्सहरु म्युचुअली एक्सक्लुसिभ छन् भने, म्युचुअली एक्सक्लुसिभको केसमा हामी प्रोबेबिलिटी अफ गेटिङ A or B भनेर सोध्छ हामीलाई। त्यतिखेरको प्रोबेबिलिटी भनेको प्रोबेबिलिटी अफ A प्लस प्रोबेबिलिटी अफ B हुन्छ है। यदि हामीलाई दिएको इभेन्ट्स म्युचुअली एक्सक्लुसिभ होइन, तिनीहरू यदि ओभरल्यापिङ खालको छ भने चाहिँ त्यतिखेर हामी के गर्छौं त? प्रोबेबिलिटी अफ A or B
त्यसलाई हामी युनियनले पनि इन्डिकेट गर्छौं दैट इज इक्वल टु probability of A plus probability of B minus probability of occurrence of both the events जसलाई हामी इन्टरसेक्सन भनेर पनि भन्छौं त्यो दुईवटाको एडिसनलाई इन्टरसेक्सनले माइनस गरिदियौं भने त्यतिखेर हाम्रो अर्को फर्मुला आउँछ सो यो दुईवटा चाहिँ हाम्रो के भयो त एडिसन रुलको फर्मुला भयो एउटा म्युचुअली एक्सक्लुसिभ इभेन्ट्सको लागि अर्को इन्क्लुसिभ इभेन्ट्सको लागि त्यसपछि अर्को एउटा रुल हामीले अघि डिस्कसन गर्यौं एन्ड रुल भन्छ जसलाई अथवा मल्टिप्लिकेसन रुल भनेर भन्छौं जसलाई मल्टिप्लिकेसन रुलमा चाहिँ हामी इन्टरसेक्सनको भ्यालु निकाल्छौं त्यसमा जहिले पनि एन्डले दुईवटा इभेन्टलाई छुट्याइरहेको हुन्छ है र यदि हामीलाई दुईवटा इभेन्ट्सको बीचमा एन्ड राखेर क्वेशन सोध्यो भने हामी त्यतिबेला जहिले पनि मल्टिप्लिकेसन रुल युज गर्छौं र मल्टिप्लिकेसन रुल युज गर्दाखेरि probability of occurring A and B is equal to probability of A into probability of B. Okay. त्यसपछि हामीले जब तीनवटा फर्मुला पढ्यौं त्यो तीनवटा फर्मुला तपाईले यदि बुझ्नु भयो भने हामीलाई प्रोबेबिलिटी को 4 मार्क्स पाउनको लागि कुनै गाह्रो हुँदैन अब यति पछि मैले एक दुईवटा एक्जाम्पल्सहरु लिएर आएको छु जस्तो एउटा एक्जाम्पल हेरौं है मैम हजुर भर्खरको फर्मुला एकचोटी पठाइदिनु न ए पठाइदिनु भनेको यहाँ यसमा सल्भ गर्नु न ल यो चाहिँ मल्टिप्लिकेसन को भयो मैम अब यो चाहिँ क्वेशन है त फ्रम द नम्बर्ड कार्ड्स नम्बर्ड फ्रम कति देखि कति छ यहाँ 10 to 29 a card is drawn randomly draw गर्दा find the probability of getting a square or a cube numbered card events दुईवटा दिएको छ getting a square number or getting a cube number र त्यो दुईवटा इभेन्ट्स को बीचमा क्वेशनमा हामीलाई और राखेर सोधेको छ है त्यसैले हामी यसमा रुल युज गर्छौं त obviously एडिसन रुल किनभने रुलको अर्को नाम और रुल पनि हो और आउने बित्तिकै त्यहाँ हामी जहिले पनि के गर्छौं त एड गर्छौं है त अब एकचोटी यसको सोलुसन हेरौं है मैले सोलुसन यसरी गरेको छु सबभन्दा पहिला स्याम्पल स्पेस लिस्ट गर्छु म स्याम्पल स्पेसलाई जेनरली एस ले डिनोट गरिन्छ भनेपछि 10 देखि 29 सम्मको सबै नम्बर्सहरु भनेको स्याम्पल स्पेसमा पर्ने भयो सो कार्डिनल नम्बर अफ स्याम्पल स्पेस इज इक्वल टु 20 ठीक छ है त्यसपछि मलाई दुईवटा इभेन्टको बारेमा सोधेको छ त्यसैले त्यो दुईवटा इभेन्टलाई पहिला म लिस्ट गर्छु है त सो स्क्वायर नम्बर्ड कार्ड स्क्वायर नम्बर कतिवटा छ हामीलाई दिएको स्याम्पल स्पेसमा भन्दाखेरि एउटा 16 छ अर्को 25 छ सो कार्डिनल नम्बर अफ इभेन्ट ए इट इज 2 त्यसैगरी हामीलाई अर्को इभेन्ट सोधेको छ क्यूब नम्बर अब क्यूब नम्बरमा हाम्रो यो 20 वटा एलिमेन्ट्सहरु मध्ये क्यूब नम्बर 27 एउटै मात्र छ सो कार्डिनल नम्बर अफ b इज इक्वल्स टु 1 भनेर लेखे अब म के गर्छु अब म प्रोबेबिलिटी अफ गेटिङ अ स्क्वायर नम्बर और अ क्यूब नम्बर कार्ड भन्छु त्यसलाई म केले इन्डिकेट गर्छु त इट इज प्रोबेबिलिटी अफ a युनियन b र A युनियन B मा मैले फर्मुला युज गर्दाखेरि प्रोबेबिलिटी अफ A प्लस प्रोबेबिलिटी अफ B मात्रै गर्छु मैले माइनस किन गरिन किनभने यो स्क्वायर नम्बर कार्ड र क्यूब नम्बर कार्ड भनेको म्युचुअली एक्सक्लुसिभ हो हेरौं त कुनै पनि कमन छैन नि A र B मा सो त्यस्तो केसमा हामी जस्ट प्लस मात्रै भएको फर्मुला युज गर्छौं र यदि दुईवटामा कुनै एउटा मात्रै भए पनि नम्बर सिमिलर आयो भने चाहिँ हामी म्युचुअली इन्क्लुसिभ को फर्मुला लगाउँछौं सो यसको आन्सर 3/20 आउँछ होला
ओके, अब अर्को स्लाइडमा जाउँ है। अर्को छ मसँग, अर्को क्वेशन हेरौँ। One card is drawn in random from the number cards numbered from 10 to 21. Find the probability that the card may be prime numbered or even numbered cards. यसलाई 1 मिनेटमा भ्याउन सक्नुहुन्छ होला त? एकचोटी ट्राई पनि गरौँ है, अनि त्यसपछि यसको आन्सर म तपाईलाई डिस्प्लेमा देखाउँछु फेरि। ओके, अब यसको आन्सर कसरी लेख्ने होला त? अथवा तपाईले लेखेको आन्सर मिल्यो कि मिलेन होला? तपाईले क्याल्कुलेसन मिल्यो कि मिलेन होला? एकचोटी हेरौँ है। यहाँ मैले स्याम्पल स्पेस लेखेको छु 10 देखि 21 सम्मको नम्बर, त्यसैले कार्डिनल नम्बर भनेको यहाँ कति भयो त? 12 भयो है। त्यसैगरी यस मध्येमा प्राइम नम्बर कार्ड कतिवटा छ? एउटा 11, 13, 17, 19 भनेपछि 4 वटा छ है त। त्यसैगरी अब probability of getting prime number card, अब क्लास 9 को फर्मुला युज भयो यता। प्रोबेबिलिटी भनेको 1/3 के को प्रोबेबिलिटी? मैम आन्सर 10/12 आयो। एकछिन हेरौँ है त। इभन नम्बर कार्ड भनेको भयो, त्यसैले प्रोबेबिलिटी भनेको 1/2 भयो। अब प्रोबेबिलिटी अफ गेटिङ ए और बी कति आयो त? 10/12। यस, ठीक 6 आयो नि। मैम मेरो पनि यही आको। ओके, ठीक छ, मिल्यो। भनेपछि हामीले कुनै फर्मुला युज गर्नको लागि दुईवटा कुरा हेर्नुपर्छ है प्रोबेबिलिटीमा। एउटा हामीलाई सोधेको क्वेशन एन्डमा छ कि अरमा छ, अनि अर्को भनेको तिनीहरू अथवा त्यो इभेन्ट्सहरू म्युचुअली एक्सक्लुसिभ हो अथवा होइन। त्यो दुईवटाले डिटरमाइन गर्छ हामीले कुन फर्मुला युज गर्छौं भनेर। ओके, थर्ड क्वेशन हेरौँ अब। What is the probability of getting an ace or black king or red queen when a card is drawn randomly from a pack of 52 cards? मसँग 52 वटा कार्ड्सहरु छ। त्यो 52 वटा कार्ड्सहरु मध्ये एस पाउने प्रोबेबिलिटी अथवा ब्ल्याक किङ पाउने प्रोबेबिलिटी अथवा रेड क्वीन पाउने प्रोबेबिलिटी कति छ? अब और छ भनेपछि हामी सबैमा जोड्छौं, त्यसमा त कुनै डाउट छैन। हामीले याद के मात्र गर्नु पर्यो भन्दाखेरि तिनीहरू म्युचुअली एक्सक्लुसिभ हो अथवा होइन। अब यो क्वेशनमा एका र किङ भनेको दे आर म्युचुअली एक्सक्लुसिभ, किनभने एका आएको बेलामा किङ आउनु पर्छ भन्ने छैन है। आएको बेलामा क्वीन आउनु पर्छ भन्ने छैन। सो यो तीनैवटा इभेन्ट्स भनेको म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स हो। सो हामी यसलाई यसरी सल्भ गर्छौं। टोटल नम्बर अफ सैंपल स्पेस, यसमा डाइरेक्टली हामी एनएस कार्डिनल नम्बर अफ एस भन्छौं। जम्मा 52 वटा छ है। त्यो 52 वटा मध्ये एका कतिवटा 4 वटा हुन्छ। सो कार्डिनल नम्बर is equals to 4 भनेर भनेछु मैले। त्यसैगरी ब्ल्याक किङ हामीलाई के थाहा छ? जम्मा किङ 4 वटा हुन्छ। त्यो 4 वटा किङ मध्ये 2 वटा हुन्छ। सो कार्डिनल नम्बर अफ बी is equals to 2। रेड क्वीन कति वटा हुन्छ त? obviously जम्मा क्वीन 4 वटा भएपछि रेड क्वीन जम्मा 2 वटा हुने भयो। अब सिम्पल हामी के गर्छौं? ए और बी और सी त्यसको प्रोबेबिलिटी निकाल्दिन्छौं। त्यो निकाल्दाखेरि एज these three events are mutually exclusive, त्यति बेला जस्ट हामी के गर्छौं? इन्डिभिजुअल प्रोबेबिलिटीलाई एड मात्रै गर्दिन्छौं र आन्सर निकाल्दिन्छौं। 2/13। गुड, मिल्यो म्याम, मिल्यो है। अब फोर्थ नम्बरको क्वेशन हेरौँ है त। A card is drawn randomly from a well-shuffled pack of 52 cards. What is the probability that the drawn card is
either non-faced or red-faced. अब यसमा non-faced कतिवटा छ, red-faced कतिवटा छ भन्ने कुरा पनि याद गर्नुपर्छ है। non-faced हाम्रो कतिवटा थियो अघिको स्लाइडमा हेर्दाखेरि faced कार्ड जम्मा 12 वटा थियो भनेपछि non-faced कार्ड जम्मा 40 वटा हुने भयो। अनि रेड फेस्ट रातो फेस वाला चाहिँ कतिवटा हुन्छ होला त? जम्मा 12 वटा फेस कार्ड, त्यसमध्ये रातो जम्मा। यस, अब त्यसको आधारमा चाहिँ प्रोबेबिलिटी निकालौँ है त। 23/26. 23/26. I think it is the correct answer. The required answer is 23/26. ठीक छ है? Okay. Next question. Namaste. Two events Q and R are mutually exclusive. उसले question मै दिएको छ mutually exclusive, हामीलाई फर्मुला लगाउन सजिलो भयो। Probability of Q is equal to 3/5. Probability of R is equal to 1/5. अब यो दुईवटाको प्रोबेबिलिटी निकाल भनेछ है। अब 9 मिनेट बाँकी छ है पूजा म्याम। 9 मिनेट 9 मिनेट बाँकी छ। 9 मिनट बाँकी छ। 9 मिनट 30 मिनट 9 मिनट 30 सेकेन्ड। Ma'am, first को answer 4/5. First को answer 4/5. And second को answer 1/5. 1/5. Yes. यो 1/5 कसरी आयो त? यो 1/5 भनेको मानले माइनस गरेर आयो है, किनभने कुनै पनि टोटल प्रोबेबिलिटी भनेको जहिले पनि 1 हुन्छ भनेर भनेको 1 बाट युनियनको प्रोबेबिलिटी घटाएपछि कम्प्लिमेन्टको प्रोबेबिलिटी आउँछ। B and C are two mutually exclusive events. यो पनि क्वेशन नम्बर 5 को जस्तै नै क्वेशन हो, तर यसमा फरक के भयो त भन्दाखेरि यहाँ एउटा रिलेसन दिएको छ, त्यो रिलेसनलाई चाहिँ कन्भर्ट गर्नुपर्ने भयो क्या। यो रिलेसनलाई युज गरेर हामी इन्डिभिजुअल प्रोबेबिलिटी अफ B र प्रोबेबिलिटी अफ C निकाल्छौं अनि त्यसपछि अघिकै जस्तै प्रोसेस गर्छौं। प्रश्न दिदी सो एउटाको प्रोबेबिलिटी 0.25 आयो भनेपछि अर्को प्रोबेबिलिटी भनेको obviously 0.75 आउँछ। अब सायद लास्ट क्वेशन होला आजको लागि चाहिँ। Find the probability of having a number which is prime or odd when a dice is thrown. मैले डाइसलाई थ्रो गर्दाखेरि त्यो थ्रो गरेको स्याम्पल स्पेसहरु मध्ये प्राइम नम्बर पाउने अथवा ऑड नम्बर पाउने प्रोबेबिलिटी कति हुन्छ होला त भनेछ। प्राइम ऑड पहिला स्याम्पल स्पेसबाट तिनीहरुको इन्डिभिजुअल एलिमेन्ट लिस्ट आउट गरौँ है। 4/6 Yes, I think 3 and 5 are common है दुईटैमा। सो तिनीहरु भनेको म्युचुअली एक्सक्लुसिभ भएन। म्युचुअली एक्सक्लुसिभ भएपछि हामी सेकेन्ड फर्मुला युज गर्नु पर्यो। PA plus PB minus सेक्सन युज गर्नु पर्यो। द आन्सर इज 2/3। ठीक छ है? 4/6 पनि मिल्दो रहेछ। 4/6 पनि मिल्छ, तर त्यसलाई लोवेस्ट फ्र्याक्सनमा लाँदाखेरि 2/3 है त। लोवेस्ट टर्ममा लाग्छ। लोवेस्ट फ्र्याक्सनमा लाँदाखेरि। अब यो आजको लागि लास्ट क्वेशन राखौं अनि त्यसपछि ब्याक जाम है त। ओके, एसोसिएटिभ भन्ने वर्ड छ। त्यो एसोसिएटिभ भन्ने वर्डमा ए लेटर अथवा आई लेटर आउने प्रोबेबिलिटी कति हुन्छ होला त? और आई है। यसको लागि यसो गरौँ, स्याम्पल स्पेस तिनीहरु सबैलाई छुट्याएर राखौं। कन्फ्युजन हुन्छ नछुट्याउने हो कि भन्ने चाहिँ लाग्छ, तर त्यतिबेला हामीले इन्डिभिजुअललाई छुट्याउँ है। टोटल ए भनेको दुईटा छ, टोटल आई भनेको दुईटा छ। सो प्रोबेबिलिटी अफ गेटिङ ए और आई इट इज 4/11। 4/11 है त। मंगलेश्वर सर
Ma'am, tree diagram चाहिँ अर्को क्लासमा हो. ट्री डायग्राम अर्को क्लासमा गर्छौं है हामी मसँग ट्री डायग्राम पनि त्यो चाहिँ हामी के भयो आजलाई चाहिँ यति मात्रै गरौँ भन्न खोजेको मैले ए ल ल ल है ल ओके आज हामीले सिम्पल क्वेशन्सहरुबाट सुरु गर्यौं अब अर्को क्लासमा चाहिँ हामी ट्री डायग्रामबाट सुरु गर्छौं एउटा कुरा चाहिँ के याद गर्नुस् भन्दाखेरि ट्री डायग्राम पनि हामीलाई 2 मार्क्सकै सोध्छ तर जुनसुकै खालको क्वेशन सोधे पनि त्यो तीनवटा फर्मुला यदि हामीले जान्यौं भने चाहिँ गर्न सकिन्छ अब अरु कुनै क्वेशन्सहरु छ भने चाहिँ सोध्दा नि हुन्छ है ल 5 मिनेट बाँकी छ 5 मिनेट बाँकी हुँदाखेरि सबैले क्वेशन राखे नि हुन्छ ल मैम क्वेश्चन नंबर 7 को देखाउन न नम्बर 7 क्वेशन नंबर 7 ये तो 8 बोला ए सरी मैम 7 नै छैन क्वेशन नंबर 7 नै रहेन छ नि त 6 पछि 8 रहेछ कुन चाहिँ हो 6 6 तिपति पसरो छिटो यही हो है हो मैम भयो अनि क्वेश्चन नंबर 2 पनि लास्ट क्वेश्चन नंबर 2 क्वेशन नंबर 2 हो पनि मिस क्वेशन नंबर 2 लो ओ थ्यांक यू मैम भयो क्वेशन नंबर 4 हजुर Question number 5. क्वेशन नंबर 5 ल क्वेशन नंबर 5 अनि 4 है त हुन्छ म्याम Bio ma'am. अब क्वेशन नंबर 4 भयो भयो म्याम ओके बाय मनिषा सर 2 मिनेट 40 सेकेन्ड लेफ्ट मैले सिट दिएँ सर ल if you have any question hello everybody ल स्वरूप पार आयो भने आइरहेछ 2 मिनेट बाँकी छ स्वरूप पार आयो यसरी आउने हैन ल 2 मिनेट वा 1 मिनेट वेलकम गरौँ अनि हस्त बाइ गरौँ स्वरूप पार भएन सर हामी 53 है 60 सम्म गएको छ 60 ओके ठिकै छ नेक्स्ट एनीबडी एक्सक्लुसिभ वाला फेरि भन्दिनु न यो जुम क्लासमा नबोल्नेहरु धेरै बोल्छन् के यहाँ अब कतिको नाम आ छैन कति नम्बर रे एक्सक्लुसिभ को फेरि भन्दिनु न म बीचबाट आए नेट गएर के भनेको मैले सुन्दै सुनिन क्वेशन नम्बर एक्सक्लुसिभ मेथडहरु तिनीहरु के सिकाउनु भइछ नि मेथड्सहरु फर्मुलाहरु ए ल अब छिट्टो है त टाइम सकिन लाग्यो 1 मिनेट बाँकी छ फर्मुला जम्मा दुईवटा स्लाइड छ फर्मुलाको एउटा यो है स्क्रिनशट गर न एडिसन रुल भनेर भन्छौं यो चाहिँ एडिसन रुल भयो त्यसपछि यो चाहिँ मल्टिप्लिकेसन रुल भयो यो तीनवटाको फर्मुला चाहिन्छ हामीलाई क्लास 10 मा प्रोबेबिलिटी सँग रिलेटेड प्रब्लम्सहरु सल्भ गर्नलाई भन्न खोजेको
ल अब 1 मिनेट बाँकी छ सकिदिए पनि भयो ल Thank you so much all of the students for attending my class है अब यस्तै अरु क्लासमा पनि तपाईहरुले हेल्प गर्दै जानुहुन्छ भन्ने आशा राख्छु है आजलाई चाहिँ यति नै गरौँ न सर आजलाई नै लिभ गर्दिनु होला त्यसो भए ल सबैले एकपल्ट ताली बजाइदिउँ सकिदिउँ बाइ Thank you, sir. Thank you, teacher. Thank you. Welcome. Bye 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 bye. Bye bye. Bye. Bye bye ma'am. Bye. Bye bye. Bye, ma'am. Bye, ma'am. Bye, ma'am. Bye bye. बाई बाई टिचर ल अब चाहिँ साँच्चै के को बाइ बाइ अब सक्यो ल